वस्तु त सम्पूर्ण विद्याहरूको उपदेश सदाशिवले नै गर्नुभएको छ। अत उहाँलाई पनि जुन साङ्ख्य दर्शनको स्वरूप छ, योग दर्शनको बोध छ, त्यो परमात्माबाट नै प्राप्त भएको। अत सम्पूर्ण विद्याको मूल स्रोत परब्रह्म परमात्मा नै हुनुहुन्छ, सदाशिव नै हुनुहुन्छ। त्यही स्रोतबाट नै ज्ञानका अङ्कुरहरू फुटाउँदै कपिल ऋषिले, महर्षिले साङ्ख्य योगको र यो साङ्ख्य चाहिँ गीतामा उपदेश दिएको भन्दा अलिकति भिन्न पनि छ र भागवतको साङ्ख्य भन्दा पनि भिन्न छ। साङ्ख्य दर्शनमा भनेर जुन हाम्रो पूर्वीय दर्शनमा साङ्ख्यको जुन वर्णन आउँछ त्यो साङ्ख्य 25 तत्त्वको विभागको रूपमा छ र यसमा ईश्वरको अस्तित्वको कुनै चर्चा गरिएको छैन। साङ्ख्य योगमा चाहिँ साङ्ख्य दर्शनमा कपिल मुनिले त्यस्ता विवेकीहरूलाई, परम वैराग्यहरूलाई, जसलाई चाहिँ परम वैराग्य भइसकेको छ र संसारका वस्तुहरूप्रति अलिकति पनि आसक्ति रहेको छैन, त्यस्ता ज्ञानीहरूको लागि चाहिँ उहाँले यो साङ्ख्य तत्त्वको उपदेश दिनुभयो र उहाँले केवल यसमा ध्यान आकर्षित गराउनुभयो कि यी जति पनि हामीले देखेका 24 तत्त्वहरू छन् यी दृश्य पदार्थहरू हुन्। तत्त्वहरू दुई किसिममा बाँटिएका छन्, त्यसमा दृश्य र द्रष्टाको रूपमा। द्रष्टा चेतन रूपमा छ र दृश्य सारा जति पनि देखिने, सुनिने, बुझिने यी सारा पदार्थहरू जड पदार्थका रूपमा छन्। यी 24 तत्त्वहरूको रूपमा छन्। 24 र 1 चेतन मिलाएर 25 तत्त्व बनेको छ। यही 25 तत्त्वबाट नै यो सारा विश्व ब्रह्माण्ड चलिरहेको छ। अब यो दुईटैको यो जुन गाँठो परेको छ, यो गाँठो नै दुःखको गाँठो। संसारमा जे जति देखिन्छ, जे जति सुन्छौँ, भोग्छौँ, त्यो यो चेतन र जडको गाँठोबाट नै चलिरहेको छ। यदि हाम्रो यो स्थूल शरीरमा चेतन नहुने हो भने जड छ, मृत छ, उसलाई जलाइदिन्छौँ, गाडिदिन्छौँ, उसलाई केही फरक पर्दैन। र चेतन मात्र समाधिको स्थिति छ भने जडको कुनै पनि प्रक्रियाहरू छन्, जडमा हुने दुखाइ पीडा जति पनि छ त्यो चेतनमा आउँदैन। र चेतनको जुन स्वभावत सुख स्वरूप छ, आनन्द स्वरूप छ, त्यो जडमा आउँदैन। तर दुवैको जब गाँठो पर्दछ, यो गाँठो नै अविवेकको कारणले गर्दा हुन्छ। यो किन भयो भन्दाखेरि अनादिकालदेखि अविद्या हाम्रो चलिरहेको छ। अब यो प्रश्न सहज हुन्छ कि यो गाँठो किन पर्यो, जड र चेतन किन जोल्टियो, गाँठो किन पर्यो? न यसको उत्तर शास्त्रहरूमा ऋषिमुनिहरूले एउटै दिनुभएको छ। अनादिकालदेखि अविद्या चलिआइरहेको छ, अज्ञान चलिरहेको छ, अविवेक चलिआइरहेको छ। त्यो अविद्याले, अज्ञानले, अविवेकले गर्दा नै यो गाँठो परेको छ। यहाँ गाँठो पनि जड रूपमा, स्थूल रूपमा नभएर अविवेकको रूपमा, शरीर भिन्न हो, चेतन भिन्न हो भन्ने थाहा नपाउँदाखेरि नै यो गाँठो परेको। थाहा नपाउनु नै यहाँ गाँठो हो। योभन्दा ठुलो यहाँ संसारमा अविवेकभन्दा, अज्ञानभन्दा ठुलो अन्धकार अरू केही पनि छैन। योभन्दा ठुलो दुःख केही पनि छैन भनेर शास्त्रमा भन्नुको कारण पनि यही हो कि अज्ञानकै कारणले गर्दाखेरि अब शरीरमा रहेको धर्महरू चेतनमा आरोपित हुन्छन्। चेतनमा रहेका धर्महरूलाई हामीले शरीर ठान्दछौँ। त्यसै कारणले गर्दाखेरि यो दुःखको जो परम्परा छ अनादिकालदेखि नै चलिआइरहेको छ। अब यो जन्ममा मात्रै नभएर यो जन्ममा हामीले स्थूल शरीरसँग तादात्म्य राख्यौँ, शरीर नै मेरो हो भन्ने भ्रम राख्यौँ। योभन्दा पूर्वमा अर्को शरीरमा, अब यो स्थूल शरीरसँग बीचमा सम्बन्ध गाँच्ने एउटा सूक्ष्म शरीर पनि छ। सूक्ष्म शरीर 17 तत्त्वले बनेको हुन्छ, वेदान्तले यही भनेको छ। सूक्ष्म शरीरमा ज्ञानेन्द्रिय, कर्मेन्द्रिय
एक मन 11 तत्त्वहरू छन् र पञ्चप्राणलाई अतिरिक्त यहाँ साङ्ख्य दर्शनमा नमानेको हुनाले 11 तत्त्व, वेदान्तमा चाहिँ पञ्चप्राणलाई छुट्टै माने हुनाले 16 तत्त्व र मनलाई नै मन र बुद्धि दुईटा मानेर 17 तत्त्व मानिएको छ। यसरी चाहिँ प्राण चाहिँ इन्द्रियहरूको समष्टि वृत्ति भनेर साङ्ख्यले बताएको छ। हाम्रो प्राण, अपान, समान, उदान, व्यान यी 5 प्राणहरू छन्। यी 5 प्राणहरू चाहिँ इन्द्रियहरूले एकसाथ काम गर्दाखेरि यसलाई 5 प्राणको रूपमा काम गरेको बताइएको छ। र इन्द्रियहरूले स्वतन्त्र रूपबाट आफआफ्नो कार्य गर्दाखेरि चाहिँ अन्तःकरणले स्वतन्त्र रूपबाट आफआफ्नो कार्य गर्दाखेरि इन्द्रियको आफ्नै काम हुन्छ। कानले सुन्ने, आँखाले हेर्ने, नाकले सुँघ्ने, जिब्रोले चाट्ने, यो कार्य छुट्टा छुट्टै हुन्छ। यी सम्पूर्ण ज्ञानेन्द्रिय र कर्मेन्द्रिय साथमा मनले एकसाथ काम गर्दाखेरि चाहिँ श्वास लिने, श्वास छोड्ने, त्यसपछि रक्त सञ्चार सम्पूर्ण शरीरमा गराउने, रस सर्वत्र व्याप्त गराउने, प्राण र अपानको सङ्घर्षबाट यो प्राण प्रज्वलित गरेर शरीरमा उष्णता प्रदान गर्ने, यो सारा कार्य चाहिँ यो इन्द्रियहरूको मनको समष्टि कार्य हुन् र व्यष्टि कार्य चाहिँ प्रत्येकका छुट्टा छुट्टै हुन्छन्। यसरी चाहिँ यी इन्द्रियहरू सूक्ष्म शरीर कहलाइन्छन्। पञ्चप्राण, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र 1 मन, यी 16 तत्त्व मिलाएर सूक्ष्म शरीर बन्दछ। यही सूक्ष्म शरीर नै एक शरीरबाट, एक स्थूल शरीरबाट अर्को स्थूल शरीरमा सङ्क्रमण गर्दछ। यसरी नै अनादिकालदेखि आफ्ना कर्म अनुसार, आफ्ना भावना अनुसार, आफ्ना संस्कार अनुसार, आफ्ना वासना अनुसार यथा कर्म यथा श्रुतम भनेर उपनिषदले पनि भनेको छ। व्यक्तिले आफ्नो कर्म अनुसार नै शरीर पाउँदछ। जात्यायुर्भोगाः सतिमूले तद्विपाको जात्यायुर्भोगाः भनेर योग सूत्रमा पतञ्जलि भन्नुभएको छ। जबसम्म यो मूल कारण बाँकी रहन्छ, जबसम्म यो अविद्याको ग्रन्थि गाँठो बाँकी रहन्छ, जबसम्म यो तत्त्वको बोध यथार्थ रूपमा हुँदैन, जबसम्म अन्यता ख्याति हुँदैन शरीरबाट, स्थूल शरीरबाट, सूक्ष्म शरीरबाट र मूल जुन कारण शरीरबाट, त्यसबाट छुट्याएर आत्माको पृथक बोध हुँदैन। पार्थक्य रूपबाट हामीले आत्माको स्वरूपलाई शुद्ध बुद्ध मुक्त रूपमा जान्दैनौँ, तबसम्म यो शरीरसँग, स्थूल शरीरसँग, त्यस्तै किसिमले सूक्ष्म शरीरसँग हाम्रो गाँठो जोडि नै रहेको हुन्छ। अत यो शरीरमा रहेका जति पनि धर्महरू छन्, स्वभावहरू छन्, अब यो शरीरहरू भनेका त्रिगुणात्मक छन्। सत्वगुणात्मक छ, रजोगुणात्मक छ, तमोगुणात्मक छ। यी 3 प्रकृतिबाट नै, मूल प्रकृति यसैलाई नै भनिन्छ। सत्व, रजत र तमोगुणको साम्य अवस्थालाई प्रकृति भनिन्छ। र जब यसमा विषमता आउँछ, सत्व, रज र तमोगुणमा जब तमो प्रधान हुन थाल्दछ, तब सृष्टि हुन्छ। त्यही सृष्टिमा प्रकृतिबाट महत, महतबाट अहङ्कार, अहङ्कारबाट यी पञ्चतन्मात्राहरू, पञ्चतन्मात्राहरूबाट यी पञ्चमहाभूतहरू उत्पन्न हुन्छन्। अब त्यसैको सङ्घात रूप यो हाम्रो स्थूल शरीर हो। त यो स्थूल शरीर सत्व, रज र तमोगुणकै विकार भएको हुनाले, त्यसकै कार्य भएको हुनाले, तमोगुण हुँदाखेरि भ्रम बढी हुन थाल्दछ, निद्रा आलस्य बढी आउन थाल्दछ। रजोगुण हुँदाखेरि उत्तेजना बढी हुन्छ, दुःख बढी हुन्छ। र सत्वगुण हुँदाखेरि सुख हुन्छ। के हुन्छ भने शरीरमा रहेका जति पनि धर्महरू छन् त्यो चेतनमा आरोप भएको छ। यो गाँठोको कारणले गर्दाखेरि शरीर नै म भन्ने जुन ठुलो भ्रम छ, चेतन जुन शरीरभन्दा भिन्न छ, सूक्ष्म शरीर चेतनभन्दा भिन्न छ, तैपनि सूक्ष्म शरीरसँग हाम्रो गाँठो गाँसिएको छ चेतनको। त्यही सूक्ष्म शरीरसँग गाँसिएको हुनाले त्यो सूक्ष्म शरीर स्थूलसँग गाँसिएको छ। अत यो यस्तो किसिमको तादात्म्य, तदाकाराकारित स्वरूप भएको छ। शरीर नै सूक्ष्म शरीरको रूपमा, स्थूल शरीर नै सूक्ष्म शरीरकोमा गाँसिएको छ। जसरी हाम्रा शरीरमा हड्डीहरू, नङहरू स्थूल शरीरसँग गाँसिएको छ, अत स्थूल शरीरसँग त्यो छुट्याउन गाह्रो पर्छ। त्यही पनि यो नङलाई, हड्डीलाई छुट्याउनु पर्यो भने बरु त्यो सजिलो छ। तर यो सूक्ष्म गाँठो यति सूक्ष्म छ कि यहाँ दुवै नै एक देखिन्छ, छुट्टा छुट्टै देखिँदैन। अत यो दुवैको एकताको यो भ्रम यति ठुलो चलेको छ र अनादिकालदेखि चलिरहेको छ। अब यसको लागि चाहिँ जबसम्म परम गुरु स सर्वेषां गुरु कालेनानवच्छेदात्, परम गुरु जब दक्षिणामूर्तिले कृपा गरेर करुणामूर्तिको रूपमा, गुरुको स्वरूपमा प्रकट हुनुहुन्न, जसरी कपिलदेव प्रकट हुनुभयो आसुरीको लागि,
त्यसै गरी हाम्रा अगाडि जबसम्म ईश्वर नै गुरुको रूपमा प्रकट हुनुहुन्न तबसम्म हामीलाई यो विवेक, यो संस्कार, यो उपदेश प्राप्त हुँदैन। अत हामीले पूर्वजन्ममा गरेका पुण्य र यो जन्ममा गरेका पुण्य अवसाद गुरुको प्राप्ति गर्दछौँ, तब गुरुले नै यो साङ्ख्यको उपदेश दिनुहुन्छ, यो योग मार्गको उपदेश दिनुहुन्छ। त्यही पुण्यको प्रतापले गर्दाखेरि, उहाँहरूको कृपाले गर्दाखेरि नै कपिल मुनिले यो साङ्ख्यको उपदेश दिनुभएको छ, ताकि हामीले यो जड र चेतनको गाँठोलाई खोल्न सकौँ, दुवैको विवेक गर्न सकौँ। उहाँले पनि अधिकारी पात्र हेरेर दुई किसिमले उपदेश दिनुभएको छ, एउटा विवेकीहरूको लागि र एउटा अभ्यासीहरूको लागि। अब स्वभाव कसको हुन्छ, सबैको स्वभाव संस्कार भिन्नै हुने भएको हुनाले चाहिँ कोही व्यक्तिलाई एकैचोटिको उपदेशबाट केवल उपदेश दिएर मात्र पनि पुग्छ, कसैको लागि चाहिँ अभ्यासै गर्नुपर्ने जरुरी हुन्छ। अब अनादिकालदेखि हाम्रो अभ्यास यस्तो भइसकेको छ कि शरीर नै म हुँ भन्ने अहङ्कार भएको हुनाले यो अहङ्कार पनि त्यही प्रकृतिकै कार्य हो। अहङ्कार यो कर्तृत्व भोक्तृत्वको जुन अभिमान छ, जड र चेतन एक भइसकेपछि जड र चेतनको बिचमा जड नै चेतन हो र चेतन नै जड हो भन्ने जुन अभिमान हो, यसैलाई नै अहङ्कार भनिन्छ। यो सूक्ष्मतम अहङ्कार हो र सूक्ष्मतम अहङ्कार नै पहिला प्रकृति र चेतनको बिचमा हुन्छ। त्यसबाट प्रकृतिबाट कार्य महत्त्वको उत्पत्ति हुन्छ। अब त्यो महत्त्वमा पनि फेरि अभिमान हुन्छ, महत्त्वबाट फेरि अहङ्कारको उत्पत्ति हुन्छ, अहङ्कारबाट यी पञ्चतन्मात्र आदिको उत्पत्तिको यो क्रम साङ्ख्य दर्शनमा छ र योग दर्शनमा पनि यही क्रम छ। भागवत आदिमा पनि यी क्रमहरूको अलिकति भिन्न भिन्न रूपमा उल्लेख भए तापनि सामान्यतः यही नै क्रम देखिएको छ। साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउनै लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। माकुसुम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अब जुन चेतनको यी जड पदार्थहरूसँग गाँठो गाँसिन गयो अविवेकको कारणले गर्दाखेरि, यो अविवेकलाई प्रहार गर्नको लागि नै कपिल मुनिले साङ्ख्य दर्शनको प्रवर्तन गर्नुभयो। त्यसैको लागि उहाँले बताउनु भयो कि पहिला यी सबै चिजलाई तिमी राम्रोसँग केलाएर हेर भनेर साङ्ख्य शब्दको अर्थ पनि सङ्ख्या सम्बन्धित तत्त्वलाई उपदेश गरेको हुनाले यसलाई साङ्ख्य भनेको। सम्यक रूपेण ख्यायते तत्त्वम अनेनैति साङ्ख्यम। सम्यक रूपबाट राम्रोसँग तत्त्वलाई निरूपण गरेको हुनाले यसलाई साङ्ख्य दर्शन भनिएको हो। अब यसमा भगवान कपिल महर्षिले तत्त्वलाई छुट्टा छुट्टै प्रतिपादन गर्नुभयो। शरीरको धर्म के छ, शरीर कस्तो किसिमको छ, पाञ्चभौतिक छ, यसमा स्थूल छाँच छ, साथमा जडता पनि छ, तरलता पनि छ, उष्णता पनि छ, साथमा रक्तहरूलाई सञ्चार गर्नको लागि वायुको स्थान पनि छ र ती सबलाई आश्रय दिनको लागि अवकाश आकाश पनि छ। भनेपछि यो स्थूल शरीर जुन छ यो पाँच तत्त्वको नै विकार हो। यसमा हामीले स्पष्ट रूपबाट देख्न सक्छौँ स्थूल शरीरमा कि यसमा जडता प्रधान छ, जो स्थूल रूपमा देखिन्छ, मोटो रूपमा देखिन्छ, यी सबै पृथ्वी तत्त्व हुन्। तरल रूपमा देखिने यी जल तत्त्व हुन्। उष्ण रूपमा देखिएको अग्नि तत्त्व हो र सञ्चार रूपमा गतिको रूपमा देखिएको वायु तत्त्व हो। र यी चारै चिजलाई, मूर्तिलाई, तरलतालाई, बहावलाई, गतिलाई, उष्णतालाई ठाउँ पनि दिनु पर्यो नि त, अवकाश पनि दिनु पर्यो। यदि ठाउँ नै भएन भने यिनी बस्ने कहाँ? किला ठोक्यो भने भित्तामा किला घुस्छ, शरीरमा इन्जेक्सन घुसाउँदाखेरि सुई घुस्छ। त्यो घुसाउनको लागि अवकाश भएन भने
यदि ठाउँ भएन भने त्यहाँ कुनै पनि चिज घुस्न सक्दैन। अत यो सबैलाई अवकाश दिनको लागि आकाश तत्त्व पनि चाहिन्छ। यो स्थूलको स्वरूप हो। यिनीहरूको सूक्ष्म स्वरूप पनि छन्। पृथ्वी जल तेज वायु आकाशका यिनीहरूको सूक्ष्म पनि चिज छन्। यी स्वयं आफै चल्न सक्दैनन्। यसलाई चलाउनको लागि एउटै यसको पछाडि कोही चेतन तत्त्व पनि छ भनेर चाहिँ कपिल ऋषिले यसरी चाहिँ 25 तत्त्वको निरूपण गर्दै यी सब प्रकृतिकै विकारहरू हुन्। प्रकृतिबाट नै यी सबै सञ्चालित छन्। गुणागुणेषु वर्तन्ते इति मत्वा न सज्जते। यी गुणहरू नै हुन् र गुणहरूले नै एक आपसमा यसरी रासायनिक प्रक्रियाहरू गरेर बदलाव गरिरहेका छन्। तर त्यो बदलावको बीचमा चेतन यसरी मुछिएको छ। त्यो मुछिएको चेतन वस्तु त मुछिएको छैन। चेतनको स्वभावै के छ भने निर्लेप स्वभाव छ। चेतन यी जडहरूसँग टाँसिँदैन, तर अविवेकको कारणले गर्दाखेरि टाँसिएको चाहिँ देखिन्छ। जसरी ऐनामा देखिएका जति पनि गुणधर्महरू छन्, ऐना अलिकति बाङ्गोटिङ्गो भयो भने अनुहार पनि बाङ्गोटिङ्गो देखिन्छ। ऐना अलिकति मैलो हो भने आफ्नो चेहरा पनि मैलो देखिन्छ। ऐना अलिकति चम्किएको देखियो भने अनुहार पनि चम्किएको देखिन्छ। त यो दर्पणमा देखिएको जति पनि रूप रङहरू छन् वास्तवमा त्यो बिम्बको त बाङ्गिएको होइन, बिम्ब चम्किएको पनि होइन, बिम्ब मैलो भएको पनि होइन। बिम्बको यथावत स्वरूप छ, त्यसमा कुनै पनि प्रकारको परिवर्तन छैन। तर त्यो बिम्ब मभन्दा भिन्न छ भन्ने प्रतिबिम्बले थाहा पाएन। प्रतिबिम्बलाई नै बिम्बले म प्रतिबिम्ब हुँ भन्ठाने भने त्यहाँ भ्रम हुन जान्छ। यो सारा जगत र सारा जगत यो जुन प्रकृतिको विकार हो। अब सामान्य हामीले हेर्दाखेरि पनि घर परिवार छोरा नाति धन सम्पत्तिहरूमा हाम्रो मोह यस्तो गाँसिएको छ। यिनीहरूको सम्पत्तिको ह्रासमा हाम्रो आफ्नै ह्रास ठान्दछौँ। यिनीहरूको वृद्धिमा उन्नतिमा समृद्धिमा आफ्नै उन्नति समृद्धि ठान्दछौँ। वस्तुतः त्यहाँ छुट्टा छुट्टै देख्दा देख्दै पनि घर सम्पत्ति बार छोरा नाति यी जति पनि पदार्थहरू छन् बाह्य पदार्थ यी सबै भिन्न हुन्, देखिरहेछन्। तैपनि तिनीहरूसँग हाम्रो मोह यस्तो गाँसिएको छ कि यिनीहरूको समृद्धिमा आफ्नो समृद्धि, यिनीहरूको ह्रासमा आफ्नो ह्रास ठान्दछौँ र त्यसै अनुसार नै सुखी र दुखी हामी बन्दछौँ। जब बाह्य अति स्थूल अति भिन्नतया देखिएका दृश्यमान पदार्थहरूमा त यो स्थिति छ भने अब छुट्टै नदेखिने हाम्रो यो स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरसम्म जाउँ, त्यहाँ त भिन्नताको बोधै नै छैन। देखिँदा पनि देखिँदैन। आँखाले हेर्दा सधैँ बाहिर नै देख्छौँ, भित्रपट्टि त देख्दैनौँ। कानले सुन्दा सबै बाहिर विषयलाई नै ग्रहण गर्छौँ। नाकले बाह्य विषयलाई नै सुँग्दछौँ। त्यो भित्रपट्टि त देख्ने हामी त बोधै हुँदैन। त्यसै कारणले यो शरीरसँग यो जुन तादात्म्य छ, त्यो तादात्म्य त्यो दर्पणमा त्यो सिसामा हामीले बिम्बलाई प्रतिबिम्बसँग एक गरे चाहिँ दुवैको एकताको यो ठुलो भ्रम भइरहेको छ। यो भ्रमलाई नै अविवेक भनिन्छ। अब यो अविवेकलाई काट्नको लागि नै उहाँ कपिल महर्षिले तत्त्वको उपदेश दिनुभएको। यो कसको लागि हुन्छ भने जो अति सात्विक छन्, जो विवेकी छन् र जसको अन्तःकरण अति पवित्र छ, उनीहरूको लागि सांख्य दर्शन सरल छ। यहाँ केवल विवेक गरे मात्र पुग्दछ। शरीरको गुणधर्म यो रहेछ, चेतनको स्वभाव निर्लेप स्वभाव छ। शरीरभन्दा चेतन भिन्न रहेछ। अहिलेसम्म जुन यो भ्रम पालिरहेको रहेछु कि शरीर नै म हुँ भन्ने भ्रम, त्यो भ्रम वस्तु त भ्रम मात्र रहेछ। शरीरभन्दा चेतनको अस्तित्व छुट्टै छ र चेतनको आफ्नो शुद्ध बुद्ध स्वभाव छ। शरीरका गुणधर्महरू शरीरसँग नै रहन्छन्, त्यो आत्मासँग आउँदैन भन्ने यो जुन विवेक छ, यसैलाई नै सांख्य दर्शनमा मुख्य रूपबाट प्रस्तुत गर्नुभएको छ कपिल महर्षिले। यो विवेक चाहिँ जो अति सात्विक व्यक्ति छन्, अति विवेकी व्यक्ति छन्, ज्ञानी छन् र पुण्यवान व्यक्ति छन्, उनीहरूको लागि यो जुन दिएको उपदेश छ, यो एकै फरीको उपदेशले अथवा दुईचोटिको उपदेशले चिन्तन मननद्वारा नै उहाँहरूले शरीरसँग आफ्नो तादात्म्य अध्यासको जुन भ्रम छ त्यसलाई प्रहार गरेर, त्यसलाई विनाश गरेर आत्माको स्वतन्त्र अस्तित्वलाई उहाँले बुझ्नुहुन्छ। यो चाहिँ योग्य अधिकारीहरूको लागि हुन्छ। उच्चतम अधिकारीहरूको लागि चाहिँ सांख्य दर्शनबाट नै पर्याप्त हुन्छ। त्यसैबाट नै आत्मा र अनात्माको विवेक भएर आत्माका जुन असली स्वभाव छ त्यो स्वभावमा स्थिति हुन्छ। त्यो स्थितिमा चाहिँ शरीरदेखि, मनदेखि, बुद्धिदेखि, अहङ्कारदेखि भिन्नताको बोध हुने भएको हुनाले त्यस्ता योग्य
पात्रहरू आसुरी जस्ता कपिल महर्षिका शिष्य हुनुहुन्थ्यो है। त्यस्ता ऋषि महर्षिहरूलाई र उपनिषदहरूमा पनि श्वेतकेतु जस्ता योग्य पात्रहरूलाई श्वेतकेतुलाई अझ त्यहाँ 7 चोटि उपदेश दिएको 9 चोटि उपदेश दिएको पाइन्छ। 7 चोटि 8 चोटि 9 चोटिसम्म एकचोटि उपदेश दिँदाखेरि उहाँले बुझ्नु भएन, फेरि दोस्रो चोटि तेस्रो चोटि बारम्बार उपदेश दिँदाखेरि 9वाँ चोटि चाहिँ उहाँले यही श्रवण गरेर मनन गरेर चिन्तन गरेर नै त्यो आत्मतत्त्वलाई बुझ्नुभयो। त्यो उहाँहरू योग्य पात्र भएको हुनाले त्यस्ता किसिमका शरीरदेखि मनदेखि उठेर त्याग तपस्यामा लागेर त्यो पुण्य सञ्चय गरेको हुनाले उहाँहरूलाई त्यो योग्यता प्राप्त भयो र उहाँहरूले त्यो उपदेश मात्रैले त्यो तत्त्वलाई बुझ्नुभयो र संसारको बन्धनबाट उठेर मोक्ष प्राप्त गर्नुभयो। त्यसरी चाहिँ कपिल महर्षिले योग्य अधिकारीहरूको लागि उच्चतम पात्रहरूको लागि चाहिँ सांख्य दर्शनको उपदेश दिनुभयो। तर जो केवल उपदेशबाट श्रवणबाट मात्रै उठ्न सक्दैन उनीहरूको लागि पनि त केही उपाय हुनुपर्छ। त्यही उपायको लागि चाहिँ कपिल महर्षिले योग दर्शनको उपदेश दिनुभयो। योग दर्शनमा जुन सांख्य तत्त्वले बताएको छ त्यो तत्त्व त साथमा छँदैछ, साथमा त्यो तत्त्वलाई प्राप्त गर्नको लागि जडतम भइसकेका व्यक्तिहरूले अरू के उपाय गर्ने त भन्दाखेरि योगका अभ्यासको क्रम। यसै कारणले गर्दाखेरि सांख्यलाई चाहिँ दार्शनिक पक्ष भनिन्छ भने योग दर्शनलाई चाहिँ यो प्र्याक्टिकल पक्ष पनि भनिन्छ, अभ्यासपूर्ण पक्ष छ यसमा। त्यही भएर सांख्य दर्शनमा केवल विवेकको मात्र कार्य छ, त्यसमा समझ यदि योग्य व्यक्ति छ भने बुझिसकेपछि त्यहाँ कुरो सिद्धिन्छ, अरू केही गर्न बाँकी रहँदैन। तर योग दर्शनमा चाहिँ अब निम्न अधिकारीहरूको लागि भएको हुनाले त्यहाँ समझ मात्र भएर पुग्दैन, यहाँ समझ नपाउने भएको हुनाले अर्थात् केवल बुझेर मात्रै त्यो तत्त्वलाई बुझ्न नसकेकाहरूले कुरो त सुनियो तर त्यो अनुभूति गर्न सकेनन्। किन भन्दाखेरि प्रबल संस्कार यस्तो छ अनन्त जन्मदेखि दृढतर संस्कार भएको हुनाले, दृढतम संस्कार भएको हुनाले त्यो संस्कारले त्यो तत्त्वबोध हुनै दिँदैन। अज्ञान हामीलाई प्रत्यक्ष छ, शरीर तिमी हौ भन्दाखेरि म शरीरै हुँ भन्ने बोध हामीलाई प्रत्यक्ष छ। शरीर म होइन, शरीरदेखि भिन्न अरू चेतन नै हो भन्ने हामीलाई अनुभूति पटक्कै हुँदैन। हामीलाई अनुभव होइन म शरीरै हुँ, 2 हात खुट्टा भएको म मनुष्य हुँ, म अमुकको छोरा हुँ, म अमुकको नाति हुँ, म अमुकको मित्र हुँ भन्ने नै भावना हुन्छ। यो भावना यति प्रबल छ, यति दृढ छ संस्कार, यो स्वप्नमा पनि छुट्दैन। स्वप्नमा नि जाने भने आफूले आफूलाई मनुष्य नै देखिन्छ, आफूले आफूलाई उसको छोरा। स्वप्नमा अब कल्पनाकै संसार हो, त्यो कल्पनाको संसारमा छुट्टै कल्पना गरे पनि हुन्छ नि त, अतिरिक्त कल्पना गरे हुन्छ होइन। आफ्नो संस्कार यति दृढ छ, प्रबल छ कि स्वप्नमा पनि हामी त्यो संस्कारले थिचिएका दबिएका छौँ, अत त्यो स्वप्नमा पनि स्वतन्त्र भएर कल्पना गर्न सक्दैनौँ भनेको हुनाले यो स्थितिमा अब जब संस्कारको दृढता यति छ त्यो संस्कारलाई कम गर्नको लागि अभ्यासै अपेक्षित हुन्छ। केवल यहाँ तत्त्वज्ञानको उपदेश मात्रै भएर पुग्दैन। त्यसै कारणले गर्दाखेरि उच्चतम अधिकारीहरूको लागि त्यो उपदेशद्वारा नै त्यो संस्कार कम गर्दै र अविवेकलाई हराउँदै जान सकिन्छ। उहाँहरूको त्यो योग्यता त्यस्तो किसिमको छ। तर निम्न अधिकारीहरूको लागि त्यो उच्चतम पदवीमा नपुगेको हुनाले, त्यो स्थितिमा परम सत्वगुणको स्थितिमा नपुगेको हुनाले उहाँहरूको लागि चाहिँ पूर्व जन्मको र यस जन्मको जो दृढतम संस्कार छ त्यो संस्कारहरूलाई कम गर्नको लागि अभ्यास अपेक्षित हुन्छ। अभ्यासद्वारा नै त्यो संस्कार हामीले दृढ गरेका हौँ, अत त्यो संस्कारलाई कम गर्न पनि अभ्यासै गर्नुपर्छ।